हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङले फाइनली आफ्नो चाहिँ 4 लेभल मोबाइललाई चाहिँ अनप्याक गरिसकेको छ। यसै गरी सामसुङ ग्यालेक्सी 10लाई चाहिँ हामीले चाहिँ 4 भेरियन्ट्समा देख्न सक्नेछौँ। भनेपछि सामसुङले आफ्नो स्मार्ट वाच फिटनेस ब्यान्डलाई पनि उसले अलरेडी नै लन्च गरिसकेको छ। र साथीहरू, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ, यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा। सो विदाउट डिले लेट्स बिगिन। यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ ग्यालेक्सीको अनप्याक इभेन्ट चाहिँ 3 घन्टाभन्दा बढी मात्रको थियो, जसलाई चाहिँ मैले चाहिँ अलरेडी नै मेरो आफ्नो ल्यापटपमा चाहिँ रेकर्ड गरेको थिएँ। र त्यो 3 घन्टालाई चाहिँ मैले स्क्विज गरेर चाहिँ तपाईँहरूको लागि चाहिँ 10 मिनटसम्मको एउटा भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। आशा छ तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको होला र त्यो भिडियो तपाईँहरूले मन पराउनु भएको होला। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ कृपया पहिला त्यो भिडियो हेर्नुहोला र तपाईँले एकदमै इन डिटेल सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ कि कस्तो खालको टेक्नोलोजीहरूलाई सामसुङले चाहिँ 2019 लिएर आउने तयारी गरिरहेको छ या अलरेडी नै मार्केटमा ल्याइसकेको छ। फाइनल्ली सामसुङले चाहिँ 4 लेभल मोबाइललाई लिएर आइसकेको छ। हामीले चाहिँ 2014 नै सुनेको थियौँ कि सामसुङको 4 लेभल मोबाइल आउँछ, दिस एन्ड द्याट भनेपछि फाइनल्ली 2019 हामीले चाहिँ सामसुङको 4 लेभल मोबाइल देख्यौँ। र साथीहरू, यो 4 लेभल मोबाइल एकदमै युनिक छ। स्पेसल्ली यसमा चाहिँ 6 क्यामरालाई चाहिँ उनीहरूले राखेका छन्। भनेपछि यसै गरी हामीले डिस्प्लेको कुरा गर्यौँ भने, यदि हामीले जसलाई क्लोज गऱ्यौँ भने चाहिँ 4.6 इन्चको हामीले चाहिँ डिस्प्ले पाउनेछौँ, जुन चाहिँ सजिलो तरिकाले हामीले आफ्नो पकेटहरूमा राख्न सक्नेछौँ। भनेपछि त्यसै गरी यदि हामीले यसलाई चाहिँ ओपन गऱ्यौँ भने यो ट्याब्लेटको रूप लिनुहुन्छ, जसमा चाहिँ 7.3 इन्चको ट्याब्लेट हुनेछ। र साथीहरू, हामीले सजिलो तरिकाले यहाँ मल्टिटास्कहरू पनि गर्न सक्छौँ, जस्तै तपाईँले चाहिँ युट्युबमा भिडियो हेर्दै तपाईँले साथीसँग च्याट गर्न सक्नुहुन्छ, या युट्युबमा भिडियो पनि हेर्ने साथसँग च्याट पनि गर्दा गर्दा तपाईँलाई अफिसको अरू कामहरू पनि सजिलो तरिकाले त्यसमा गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो चाहिँ उनीहरूले ट्याब बनाएका छन्। सामसुङ ग्यालेक्सी 4 चाहिँ स्न्यापड्रेगन 855 को साथमा 12 GB ऱ्याम र 512 GB रोममा हामीले देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सीको 4 लेभल मोबाइललाई चाहिँ 26 मार्चबाट चाहिँ उनीहरूले चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। यसै गरी यदि हामीले यसको प्राइसको कुरा गर्ने भने चाहिँ $ $1,980 को यो मोबाइल रहेको छ। सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी एस चाहिँ सधैँ जस्तो चाहिँ 3 भेरियन्ट्समा आउँथ्यो, भनेपछि अहिले चाहिँ यसले चाहिँ 4 भेरियन्ट्समा लिएर आएको छ, जुन चाहिँ सबैभन्दा सस्तो रहेको छ सामसुङ ग्यालेक्सी 10 SE। S10E को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 5.8 इन्चको फुल HD प्लस इन्फिनिटी होल HDR10 को डिस्प्ले रहेको छ। भनेपछि एकदमै राम्रो डिस्प्ले यसमा चाहिँ उनीहरूले चाहिँ राखिरहेका छन्। सामसुङ ग्यालेक्सी S10 का प्रोसेसरहरू चाहिँ 2 भेरियन्ट्समा आउनु साथ, एउटा चाहिँ स्न्यापड्रेगन 855 रहेको छ। भनेपछि अर्को चाहिँ जुन प्रोसेसर छ उनीहरूले चाहिँ आफ्नै चाहिँ एक्सोनस 9820 को युज गरिरहेको छ। भनेपछि मोस्ट प्रपरली हामीले चाहिँ नेपालमा चाहिँ उनीहरूको एक्सोनस प्रोसेसर देख्न सक्नेछौँ, किनभने साथीहरू प्रायःसो चाहिँ उसले चाहिँ जुन एसियन मार्केटमा चाहिँ एक्सोनस प्रोसेसर मात्रै युज गर्ने गरिरहेको छ, भने चाहिँ अरू कन्ट्रीमा चाहिँ स्न्यापड्रेगनको प्रोसेसर युज गरिरहेको छ। S10E पनि हामीले चाहिँ 2 भेरियन्टमा देख्न सक्नु चाहिँ, एउटा 6 GB 128 GB स्टोरेज, भनेपछि अर्को चाहिँ 8 GB र 256 स्टोरेजमा 12+16 MP चाहिँ पछाडिको क्यामरा रहेको छ। भनेपछि त्यसै गरी चाहिँ हामीले सेल्फी क्यामरा चाहिँ 10 MP यसमा देख्न सक्नेछौँ। 3100 mAh यसको ब्याट्री रहेको छ। भनेपछि 15 W चाहिँ फास्ट चार्जर चाहिँ यसमा रहेको छ, भनेपछि मोबाइल चाहिँ एकदमै छिटो हामीले सजिलो तरिकाले चार्ज गर्न सक्नेछौँ। र साथीहरू, यसै गरी यदि हामीले यसको प्राइसको कुरा गर्ने भने चाहिँ $ अनुसार $749.99 यसलाई पर्चेस गर्न सक्नेछौँ। यसै गरी यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी S10 को कुरा गर्ने भने, जुन रेगुलर S10 छ त्यसको कुरा गर्ने भने 6.1 इन्चको यसको डिस्प्ले रहेको छ। भने चाहिँ यसमा पनि फुल HD प्लस चाहिँ HDR10 प्लस इन्फिनिटी होल डिस्प्ले हामीले देख्न सक्नेछौँ। यसै गरी प्रोसेसरको कुरा गर्ने भने, यिनीहरू चाहिँ सबै जुन सामसुङ ग्यालेक्सी 10 छ उसको प्रोसेसर सेम रहेको छ, स्न्यापड्रेगन 855 प्लस चाहिँ उनीहरूको सामसुङको एक्सोनस 9820 रहेको छ। सामसुङ ग्यालेक्सी 10 यसलाई पनि हामीले चाहिँ 2 भेरियन्ट्समा देख्न सक्नेछौँ, एउटा चाहिँ 8 GB ऱ्याम 128 GB को स्टोरेजको साथमा, भनेपछि यसै गरी अर्को चाहिँ 8 GB ऱ्याम र 5
12 को स्टोरेज को साथ में सैमसंग गैलेक्सी 10 में हमें जो पछाड़ी को मेन कैमरा हमें तीनवटा देखना सकते जो 12+12+16 मेगा पिक्सल का कैमरा रहें इसको फ्रंट फेस कैमरा 10 मेगा पिक्सल को रहेक 3400 mAh को इसको बैटरी रहेक फास्ट चार्जर जो 15 वाट को हमें चार्जर देखना पाने सैमसंग गैलेक्सी S10 को यदि हमने प्राइस को कुरा गर्ने भने यूएसए डॉलर अनुसार $899.99 को रहेको छ। सैमसंग गैलेक्सी S10 प्लस चाहिँ तपाईहरुले चाहिँ 6.4 इन्च को चाहिँ डिस्प्ले को साथ में देखना सक्नुहुनेछ भनेपछि यसमा पनि चाहिँ HDR 10 प्लस चाहिँ इन्फिनिटी होल को साथ में तपाईहरुले चाहिँ यसमा पनि फुल HD डिस्प्ले देखना सक्नुहुनेछ। साथै यदि हामी प्रोसेसर कुरा गर्ने प्रोसेसर यसमा सेम रहेको छ 855 को चाहिँ स्न्यापड्रैगन को भनेपछि 9820 को चाहिँ उनीहरुको आफ्नै एक्सिनोस को प्रोसेसर रहेको छ। सैमसंग गैलेक्सी 10S प्लस पनि हामीले चाहिँ दुईटा भेरिएन्ट देख्न सक्छौ साथीहरु एउटा चाहिँ 8GB RAM र 512 को चाहिँ स्टोरेज को साथमा भनेपछि जुन अर्को छ हामीले चाहिँ 12GB RAM र 1TB स्टोरेज मा देख्न सक्छौ। यसैगरी यदि हामीले चाहिँ यसको क्यामेरा डिपार्टमेन्ट को कुरा गर्ने यसमा चाहिँ हामीले चाहिँ 5 वटा क्यामेरा देख्न सक्ने छौ जुन चाहिँ सेल्फी क्यामेरा छ हामीले चाहिँ 2 वटा देख्न सक्छौ। त्यसैगरी चाहिँ यसको जुन मेन क्यामेरा छ पछाडीको क्यामेरा चाहिँ हामीले 3 वटा क्यामेरा देख्न सक्ने छौ। जुन पछाडीको क्यामेराको यदि हामीले कुरा गर्ने 12+12+16 मेगा पिक्सल को देख्न सक्छौ भने यसैगरी चाहिँ यदि हामीले फोन फेस क्यामेरा को कुरा गर्ने हो भने 10+8 को चाहिँ हामीले देख्न सक्ने छौ। 4100 mAh बैटरी को साथमा 15 वाट को चाहिँ फास्ट चार्जर चाहिँ हामीले यो मोबाइलमा पनि देख्न सक्ने छौ। यसैगरी साथीहरू यदि हामीले यसको प्राइस को कुरा गर्ने हो भने चाहिँ यूएसए डलर अनुसार $999.99 रहेको छ। यसैगरी साथीहरू सैमसंग कम्पनीले आफ्नो चाहिँ 5G मोबाइललाई पनि अलरेडी इन्ट्रोडक्सन गरिसकेको छ जुन चाहिँ सैमसंग गैलेक्सी 10 5G रहनेछ। र साथीहरू यो मोबाइलले चाहिँ 5G सपोर्ट गर्नेको साथ साथै चाहिँ हामीले चाहिँ यसमा चाहिँ 6 वटा क्यामेरा देख्न सक्नेछौँ। हजुर साथीहरू यो मोबाइललाई हामीले चाहिँ 6 वटा क्यामेरा देख्न सक्नेछौँ जुन चाहिँ 4 वटा चाहिँ पछाडि चाहिँ हुनेछ भनेपछि 2 वटा क्यामेरा चाहिँ सेल्फीको लागि हुनेछ। यसैगरी साथीहरू यदि हामी यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ 12+12+16+ 3D क्यामेरा चाहिँ यसमा देख्न सक्नेछौँ भनेपछि यसैगरी यदि हामीले यसको फोन फेस या सेल्फीको कुरा गर्ने हो भनेपछि 10+ 3D क्यामेरा पनि हामीले देख्न सक्छौँ भनेपछि एउटा चाहिँ 10 मेगा पिक्सलको रहेको छ त्यसैगरी चाहिँ 3D पनि रहेको छ जसले चाहिँ एकदमै राम्रो फोटोहरू खिच्नेछ। स्न्यापड्रैगन 855 को चाहिँ प्रोसेसर यसमा रहेको छ भनेपछि यसैगरी चाहिँ 4500 mAh को ब्याट्री रहेको छ। स्न्यापड्रैगन 855 प्रोसेसरको साथमा आउनेछ भनेपछि यसैगरी हामीले स्न्यापड्रैगन 855 को प्रोसेसर यसमा रहेको छ भनेपछि यसको चाहिँ ब्याट्री पनि एकदमै राम्रो रहेको छ 4500 mAh को ब्याट्री देख्न सक्नेछौँ। र साथीहरू यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हामीले 6.7 इन्चको डिस्प्ले देख्न सक्नेछौँ। र साथीहरू यसैगरी सैमसंग ग्यालेक्सी 5G चाहिँ हामीले 25 वाटको चाहिँ फास्ट चार्जर देख्न सक्नेछौँ र चाहिँ कम्पनीको भनाइअनुसार यो मोबाइलबाट चाहिँ अरू सैमसंगको डिभाइसहरूलाई पनि हामीले सजिलो तरिकाले चार्ज गर्न सक्नेछौँ। यसमा चाहिँ वायरलेस चार्जरको पनि टेक्नोलोजीलाई राखिएको छ जसको मदतले गर्दाखेरि सजिलो तरिकाले हामीले अरू सैमसंगको डिभाइस या जस्तै स्मार्ट वाचहरू भयो र अरू डिभाइसहरूलाई सजिलो तरिकाले सैमसंग ग्यालेक्सी 10 5G सजिलो तरिकाले यसलाई चार्ज पनि गर्न सक्नेछौँ। र साथीहरू अहिलेसम्म यसको चाहिँ प्राइसहरू कहीँ पनि रिभिल भएको छैन र कम्पनीले रिभिल गरेको पनि छैन र यो चाहिँ कहिलेसम्म लन्च हुन्छ त्यो पनि हामीसँग चाहिँ कुनै पनि अपडेट छैन र मोस्ट प्रोबब्ली यो पनि छिटै नै लन्च हुन्छ भन्ने चाहिँ हामीलाई आशा रहेको छ। र साथीहरू सैमसंग ग्यालेक्सी 10 चाहिँ नेपालमा कहिले आउँछ अहिलेसम्म हामीसँग कुनै पनि अपडेट छैन र मोस्ट प्रोबब्ली चाहिँ हाम्रो साउथ एसियामा चाहिँ सैमसंग ग्यालेक्सी 10 चाहिँ S10 र S10e चाहिँ पहिला आउने सम्भावना रहेको छ। यसको साथसाथै सैमसंग कम्पनीले 3 वटा अरू पनि डिभाइसहरूलाई चाहिँ रिभिल गरेको छ जुन चाहिँ स्मार्ट वाच रहेको छ यसै गरी फिटनेस ब्यान्ड रहेको छ भने चाहिँ अर्को चाहिँ उनीहरूको एयरपोर्ट पनि रहेको छ। साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।